नमस्कार, यो न्युज टुडे। म तुलसी रियाल। महाधिवेशन कम, महाकुम्भ मेला ज्यादा लाग्ने पार्टी महाधिवेशन लगालग भए। जनताको जीवन बदल्छौ भन्ने दलहरूले महाकुम्भमा भुइँ मान्छेको चिन्ता कति गरे उनै जानुन्। तर यो पक्का हो, अहिलेको राजनीति जनतासँग जोडिएको छैन। किसान, श्रमिक, मजदुर वा विपन्न वर्गसँग राजनीतिको साइनो दूर दूरसम्म छैन। यो कुनै आरोप होइन। दलहरू जनता विहीन, समर्थक विहीन र धरातल विहीन हुनु स्वयं लोकतन्त्रका लागि पनि राम्रो होइन। विपद, महामारी र आकस्मिक भइगए, तर वर्षौंदेखिका समस्या दोहोरिँदा पनि दलहरूको मौनता उदेक मात्र होइन, निर्जलताको पराकाष्ठा पनि हो। पृथकतावादी गतिविधि छाडेर मूलधारको राजनीतिमा होमिएको भनिए पनि तराई मधेसमा सीके राउत नेतृत्वको जनमत पार्टीको अराजकता उस्तै छ। स्थानीय मास पार्टीको प्रभाव बढाउन कार्यकर्ताहरू स्थानीय तहको अनियमितता, ढिला सुस्ती र किसानका समस्या लगायतका विशेष मुद्दाहरूलाई मुठ्ठीमा लिएर मधेसमा विध्वंस मचाउँदैछन्। अझै सोझा साझा किसानलाई प्रयोग गरेर जनमत पार्टीले तराई मधेसमा सडक तताएको छ। दिनहौ सवारी तोडफोड तथा आगजनीका क्रियाकलापले नागरिक त्रासमा छन्। केही दिन यता तराई अशान्त बन्दै गएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले किसान आन्दोलनको नाममा विभिन्न मागसहित आन्दोलन तथा प्रदर्शन गर्दा तराई अशान्त बन्दै गएको हो। सीके राउत नेतृत्वको जनमत पार्टीको अराजक व्यवहारले तराईवासीले सुरक्षाको महसुस गर्न छाडिसकेका छन्। पृथकतावादी आन्दोलन छाडेर मूलधारको राजनीतिमा प्रवेश गरेको भनिएको सीके राउत नेतृत्वको जनमत पार्टीले अझै पनि उस्तै गतिविधि दोहोर्याउँदा आम नागरिकमा सुरक्षाको महसुस नै हुन छाडेको छ। राउत नेतृत्वको जनमत पार्टीले तराई मधेसमा तोडफोड तथा विभिन्न बन्दको धम्की दिँदै दिनहुँ प्रदर्शनलाई चर्काउँदै लगेको छ। जनमत पार्टीले गत पुस 15 गतेदेखि पूर्व पश्चिम राजमार्ग अनिश्चितकालसम्म बन्दको घोषणा सहित विरोधका कार्यक्रम सञ्चालन गरिरहेको छ। किसानका मुद्दा सम्बोधन नगरेसम्म सडक बन्दको कार्यक्रम जारी रहने भन्दै जनमत पार्टीले मधेसका जिल्लामा संघीय सरकारका मन्त्रीहरूलाई प्रवेश गर्न नदिने उद्घोष पनि गरेको छ। आफ्नो पार्टीले राखेका किसानसँग सम्बन्धित 11 बुँदे माग पूरा गर्न सरकारले वार्ता समेत नगरेको र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ज्ञापन पत्र समेत लिन अस्वीकार गरेको राउत नेतृत्वको जनमत पार्टीको आरोप छ। अब यो त सरकार अति असंवेदनशील भयो, किसानहरूको मुद्दाप्रति बिल्कुलै ध्यान नदिने खालको सरकार भयो भनेर कुराको प्रमाणित गर्छ। यसले नागरिकलाई शास्ति भएको होइन कि यसले चाहिँ यहाँका सत्तामा बसेका मान्छेहरू, कुर्सीमा बसेका मान्छेहरू, सरकार चलाइराखेका मान्छेहरू किसानको समस्याप्रति कति असंवेदनशील भन्ने कुरा चाहिँ देखाएको छ। सबभन्दा पहिला त अब यो जुन भन्नुभयो काङ्ग्रेस, कम्युनिस्ट, माओवादीले जुन तरिका अपनाए त्यसमै गइराखेका छौँ भनेर त हामीले त 17,000 मान्छेलाई चाहिँ मारेका छैनौँ। हामीले प्लेन अपहरण गरेर पनि आन्दोलन गरेका छैनौँ। किसानहरूले कसैको टोको छिनालेर पनि आन्दोलन गरेको होइन। किसानहरू चाहिँ शान्तिपूर्ण रूपमा आफ्नो सडकमा ओर्लेर पहिला त्यो पनि चरणबद्ध रूपमा भएको। सबभन्दा पहिला ज्ञापन पत्र दिने काम भयो, ध्यानाकर्षण गराउने काम भयो। तर सरकारले चाहिँ के गर्यो भन्दा उल्टा किसानहरूलाई झुटा मुद्दा लगाइदिए, दमन गरे र अहिले शान्तिपूर्ण रूपमा धरना दिँदा पनि भर्खरै म अहिले अस्पतालबाट आउँदैछु, यहाँ चाहिँ धनुषाको पोर्था भन्ने चोकमा आज मात्रै सरकारले गोली फायर गरेको छ प्रदर्शनकारीहरूमाथि र 5 जना कार्यकर्ताहरू गोली लागेको छ र त्यहाँ घाइते भएर यहाँ प्रदेश अस्पतालमा चाहिँ उपचार भइरहेको अवस्था छ। भने सरकारले चाहिँ यहाँ यति गर्दा त सरकारले अहिलेसम्म पनि किसानहरूको माग के हो भनेर बुझ्न त खोजेका छैनन्, पुरा गर्नु त कहाँ हो बुझ्न खोजेका छैनन्। ज्ञापन पत्र दिनका लागि 1 मिनटको समय दिन सकेका छैनन्। कृषि मन्त्रीलाई हामी खोज्दैछौँ, कृषि मन्त्री भेट्न समेत कतै पनि देखिन समेत छाडेका छन्। यो अवस्थामा यसको विकल्प चाहिँ रहँदैन। यति गर्दा पनि त सुनेका छैनन्। अरू शान्तिपूर्ण जुन हुन्छ नि अब ज्ञापन पत्र दिने यस्ता कुराहरू त अब काम गर्ने नै नभयो भनेर प्रश्न देखिन्छ। पार्टी कार्यकर्तामाथि बल प्रयोग गरेको, धरपकड गरेको, अङ्गभङ्ग हुने गरी कुटपिट गरेको र झुटा मुद्दा लगाएको भन्दै सरकारसँग जनमत पार्टी रुष्ट बनेको छ। गत शुक्रबार सिराहाको औरही गाउँपालिकामा मलखात वितरणमा ढिलाइ भएपछि आक्रोशित स्थानीयले लुटेर लगे।
लुटपाटमा संलग्न केहीलाई स्थानीय प्रशासनले पक्राउ गरेर मुद्दा चलायो। आफ्नो भण्डारणबाट गहुँको बिउ लुटेको आरोपमा 4 जना किसानमाथि आपराधिक क्रियाकलाप सम्बन्धी मुद्दा चलाएपछि राउत नेतृत्वको पार्टीले अराजक गतिविधि सहित प्रदर्शन बढाउँदै लगेको छ। यस विरुद्ध स्थानीयले गरेको चक्काजाममा जनमत पार्टीका कार्यकर्ता घुसेर जथाभावी तोडफोड मचाउन थाले। त्यसलाई रोक्न प्रहरीले बल प्रयोग गर्दा झडप र निषेधाज्ञासम्मको अवस्था सिर्जना भयो। केही दिन यतादेखि सीके राउत नेतृत्वको जनमत पार्टी यस्तै क्रियाकलापमा संलग्न हुँदा तराईका नागरिकले आफूलाई असुरक्षित महसुस गर्न थालेका छन्। गत आइतबार पनि जनमत पार्टीका कार्यकर्ताले सप्तरीको महुली खोला नजिक ट्रकमा आगजनी समेत गरेको थियो। बन्दको उल्लङ्घन गरेको भन्दै जनमत पार्टीले गिट्टी बोकेको ट्रकमाथि आगजनी गरेको थियो। स्थानीयलाई रिजाउन जनमत पार्टीले कानुन विपरीत विभिन्न अनियमितता तथा ढिला सुस्तीका विषय उठान गरेर तराई मधेसमा अराजक व्यवहार प्रदर्शन गर्दै आएको छ। गत कार्तिक 4 गते सीके राउत नेतृत्वको जनमत पार्टीले जनकपुर खानेपानी संस्थानका निमित्त प्रमुख राजेश कुशवाहालाई अर्धनग्न बनाएर नगर परिक्रमा गराएको थियो। अविरल वर्षाका कारण जनकपुर धाम जलमग्न भएपछि ढल निर्माणमा अनियमितता भएको भन्दै जनमत पार्टीका कार्यकर्ताहरूले निमित्त प्रमुख कुशवाहालाई गत कार्तिक 4 गते नगर घुमाएका हुन्। जनकपुरको रामानन्द चोकमा रहेको खानेपानी संस्थानको कार्यालयबाट दर्जनौंको संख्यामा पुगेका जनमत पार्टीका नेता कार्यकर्ताहरूले कुशवाहालाई कार्यकक्षबाट तानेर कुटपिट समेत गरेका थिए। निमित्त प्रमुख कुशवाहाको कपडा च्यातेर अर्धनग्न बनाई नालामा रहेको हिरो दलेर जनकपुर घुमाएका हुन्। यतिमा मात्र सीके राउत नेतृत्वको जनमत पार्टीको अराजकता सीमित रहेन। तराई मधेसमा जनमत पार्टी उग्र बन्दै गएको छ। जनमत पार्टीले किसानलाई उचालेर तराईका सडक तताएको छ। 11 बुधे माग सहित जनमत पार्टीले किसानलाई सडकमा उतारेर अराजक व्यवहार प्रदर्शन गरिरहेको छ। किसानहरूलाई उचालेर विभिन्न स्थानीय तह र बजारहरू बन्द गराउँदै हिँडेको सीके राउत समूहले प्रहरीले दमन गरेको भन्दै त्यही आन्दोलनलाई थप विस्तारको प्रयास गरिरहेको छ, जसका कारण तराईको जनजीवन केही हप्तादेखि कष्टकर बन्दै गएको छ। यद्यपि जनमत पार्टीका अध्यक्ष राउत भने आफूहरूका गतिविधि अराजक नरहेको दावी गर्छन्। हामीले चाहिँ यो चरणबद्ध रूपमा नै किसान आन्दोलन अगाडि बढेको हो। अब एकैचोटि चाहिँ हाइवे बन्द गर्ने चाहिँ कार्यक्रम त थिएन। यो बिस्तारै सरकारले सुन्दै नसुनेपछि यहाँसम्म आइपुगेको हो। अब यो पनि भएन भनेदेखि अहिले त अब दिवाकालमा मात्रै बन्द गर्ने र त्यो पनि अहिले साङ्केतिक रूपमा अधिकांश जिल्लामा कस्तो थियो भन्दाखेरि साङ्केतिक रूपमा 2 घण्टा जति बन्द गर्ने मात्रै काम भइराखेको थियो। अब सरकारले यति गर्दा चाहिँ नसुनेपछि अब हामीले चाहिँ अब पुरै ठप्प नै राजमार्ग चाहिँ ठप्प नै पार्छौँ। किसानहरूले राजमार्ग नै ठप्प पार्छन् र त्यो मार्गबाट अहिले अगाडिको चरणमा आन्दोलन प्रवेश गर्नेछ। त्यो त अब सरकारले माग पुरा गर्नु पर्यो नि। अब यहाँ त बहुसङ्ख्यक मान्छे जनसङ्ख्याको कुरा गर्नु पर्यो। किसानहरू चाहिँ अब यहाँ चाहिँ करोडौँको सङ्ख्यामा नेपालमा किसानहरू रहेका छन्। अब तिनीहरूको चाहिँ फेरि वर्षेनी हुने समस्या हो। यो होइन कि अब 1 महिनाको समस्या हो भनेर पनि होइन, वर्षेनीको समस्या हो। त्यही भएर सरकारले चाहिँ संवेदनशील भएर तिनीहरूको माग किसानहरूको माग सम्बोधन गर्नु पर्यो, अनि मात्र यो कुरा हुन्छ। जहाँसम्म अप्ठ्यारोको कुरा छ यहाँ चाहिँ अब किसानले समयमा मलखाद पाएन भने करोडौँ किसानका बालबच्चाहरू कसरी सालभरि खालान्, उनीहरूको चाहिँ पढाइको स्थिति के हुने हो, उनीहरूले कसरी जीवन निर्वाह गर्ने हुन् भन्ने कुरा नै सङ्कटमा रहेको हुँदा त्योभन्दा ठुलो समस्या देशमा के हुन सक्छ। त्यही भएर हामी चाहिँ बहुसङ्ख्यक जनसङ्ख्याको कुरा गरौँ, किसानहरूको कुरा गरौँ, करोडौँ मान्छे चाहिँ प्रभावित भएर जसको जीवनै सङ्कटमा परिराखेको त्यसको समस्यालाई पहिला कुरा गरौँ, त्यसपछि मात्रै यो निकास आउँछ। स्थानीय तहमा भएको अनियमितताको छानबिन, उखु किसानहरूको बक्यौता चुक्ता, किसानलाई मल र बिउको बेलैमा व्यवस्था, प्राकृतिक प्रकोपबाट क्षति बिहोरेका किसानलाई राहत र सहुलियत जस्ता केही लोकप्रिय नाराहरू सहित सीके राउतको जनमत पार्टीले सुरु गरेको आन्दोलनले किसानहरूलाई लाभ प्राप्त नभए पनि उसले आफ्नो राजनीतिक रोटी भने यसमा बज्जैले सेक्ने देखिएको छ। खेतीपातीका बेला मल नपाएर भौतारिनु पर्ने किसानको सधैँको समस्या अझै उस्तै छ। सरकारको नेतृत्व जुनसुकै राजनीतिक दलले गरे पनि किसानका लागि जुन जोगी आए पनि कानै चिरेको सरह छ। गाउँ गाउँमा सिंहदरबार भनिए पनि वर्षौंदेखिको उखुको भुक्तानी उठाउन उखु किसानलाई सिंहदरबार नआई सुखै छैन।
आश्वासन दिन माहिर सरकार थामथुम पार्छ, झुटा आश्वासन देखाउँछ, आन्दोलन शान्त भएसँगै च्याप्टर क्लोज जसरी सरकार ती किसान फेरि सडक प्रदर्शनमा नआएसम्म किसानका समस्या यसै बिर्सिँदै जान्छ। किसानका समस्यालाई सरकारले यसरी नजरअन्दाज गर्दा किसान सधैँ उपेक्षामा पर्ने गरेका छन्। अन्नदाता किसानहरूलाई राज्यको विशेष सुविधा चाहिन्छ। खेती किसानी गर्न आवश्यक सामग्री तथा उपकरणको व्यवस्था गरिदिनु राज्यको कर्तव्य हो, तर किसानहरूका समस्यालाई राज्यले नजरअन्दाज गर्दै आएको छ। 15औं योजना अनुसार नेपालका करिब 60% जनसंख्या कृषि पेशामा आबद्ध छन्। आधा भन्दा बढी जनसंख्या कृषि पेशामा आश्रित भएको मुलुकमा सरकारले किसानहरूका माग अनुरूपको काम गर्न नसक्नु दुःखद छ। कृषिलाई आधुनिकीकरण गर्न नसक्दा किसानहरू परम्परागत अनि झन्झटिलो कृषि प्रणालीमै अल्झिरहेका छन्। अधिकांश किसानहरूले आधुनिक कृषि यन्त्र तथा औजारहरू देख्नै पाएका छैनन्। किसानहरूका समस्यालाई सम्बोधन गर्दै कुनै उच्च स्तरीय समिति छैन। बेला बेलामा राज्य गुहारले किसानहरू उल्टै थाकेर चुप लाग्नुपर्ने अवस्था छ। खेतीको सिजनमा मलखाद र बिउ बिजन नपाउनु सामान्य जस्तै भइसक्यो। समयमै कृषि सामग्री नपाउँदा मेहनतको फल सोचे अनुरूपको आउँदैन। फलस्वरूप अर्बौंको धान, चामल, मकै, गहुँदेखि विभिन्न फलफूलहरू छिमेकी मुलुकबाट आयात गर्नु परिरहेको छ। भण्डारमा भएका बिउ बिजन तथा मलखाद वितरण प्रक्रियामा विभिन्न प्रश्नहरू उठ्दै आएका छन्। बालीमा आवश्यक सिंचाइका लागि वर्षा कुर्नुपर्ने समस्या अझै छ। अन्नबालीका लागि सुपरजोन भनिएका क्षेत्रहरूमै सिंचाइको सुविधा छैन। वर्षेनी आउने बाढी, पहिरो, हावाहुरी लगायतका प्राकृतिक विपदले किसानहरूले लगाएको बालीमा ठूलो नोक्सानी गर्छ। धेरै गर्जौ टारौला भन्दै बसेका किसानहरूका सपनाहरूमाथि विपदले तुसरापात गर्दा एक्लै टुलु टुलु हेर्दै बस्नुको विकल्प छैन। थोरै पनि ढाडस दिन राज्य उपस्थित नहुँदा किसानहरू सधैँ पीडित छन्। कृषि बीमामा अझै पनि सरकारको ध्यान गएको छैन। किसानका उत्पादन सस्तोमा किनेर अधिक लाभ उठाउने बिचौलियाहरूले गर्दा पनि किसानहरू सधैँ पीडित हुनु परेको छ। चीनी मिलले किसानको करोडौं बक्यौता नदिएको, चिया किसानहरू ठगिएको, उचित मूल्य नपाउँदा आफैले फलाएको खेतीमा डोजर चलाएको, बारीभरिका तरकारी गाई वस्तुलाई दिन परेका जस्ता समस्याबाट किसानहरू पीडित छन्। उत्पादनको उचित मूल्य नपाउँदा किसानको जीवनस्तर जहाँको त्यही छ। सरकारले किसानका उत्पादनको न्यूनतम समर्थन मूल्य तोक्न नसक्नु अर्को विडम्बना हो। यी यावत समस्यातर्फ राज्यको ध्यान नपुग्दा मुलुकमा सोचे अनुरूपको उत्पादन भएको छैन। कृषि पेशा दुखी पेशा बनेको छ। किसानहरू पीडितका पीडित छन्। यदि किसानहरूले आफ्नो पेशा त्याग्ने हो भने मुलुकमा भोकमरी चल्न बेर लाग्दैन। सबैको भोक मेटाउने किसानहरूका समस्यालाई सम्बोधन गर्नतर्फ राज्य लाग्नै पर्छ। कृषि क्रान्तिको सपना देखाउँदै सरकारले वर्षेनी विनियोजन गर्ने अर्बौंको बजेटलाई कृषि क्षेत्रमै लगाउने कि अब कुरा गरौं रौतहटको इशनाथ नगरपालिका 1 मा अवस्थित इशनाथ आधारभूत विद्यालयको भौतिक अवस्थाका बारेमा, जहाँ विद्यार्थी भुइँमै बसेर पढ्न बाध्य छन्। पठन पाठनका लागि कक्षा कोठाको अभाव छ। सबै विद्यार्थीलाई चौरमा राखेर एकै ठाउँ पढाउनु पर्ने नियति छ। आधारभूत विद्यालयको यस्तो कन्तबिजोग हुँदा पनि न त विद्यालयको ध्यान गएको छ, न त तिनै विद्यार्थीका अभिभावकले सुनेर पठाएका जनप्रतिनिधिको नै। झट्ट हेर्दा लाग्दैन यो विद्यालय हो, तर तपाईले पत्याउनै पर्छ यो विद्यालय नै हो। तपाई झुकिएर हिजो आज नै यस विद्यालयमा पुगिहाल्नु भयो भने यी दृश्यले तपाई कन्फ्युज हुन सक्नुहुन्छ। पृष्ठभूमिमा भवन देखिन्छ, प्राङ्गणमा बालबालिका कोही पढिरहेका छन्, कोही खेलिरहेका त कोही यताउति गर्दै। माथि भनिहाल्यो यो विद्यालय नै हो। बालबालिकालाई खुला प्राङ्गणमा राखेर शिक्षकहरूले क्लास पनि लिइरहेकै छन्, तर मतलब छैन कुन क्लास कतातिर हो, कुन विद्यार्थी कुन क्लासको हो। क्लास वा विद्यालय आउँदा लगाउनु पर्ने पोसाक के हो, न अभिभावक न शिक्षक कसैलाई मतलब देखिँदैन। रातो घेरामा सेतो स्यान्डो लाको नानी छ। यति भनिसकेपछि तपाई दर्शकले बुझिसक्नुभयो यो सरकारी विद्यालय नै हो। यो दृश्य रौतहटमा रहेको इशनाथ नगरपालिका 1 मा रहेको आधारभूत विद्यालय हो। यो रिपोर्ट हामीले पहिलो पल्ट पुस 1 गते प्रसारण गरेका थियौं। आज यो फलोअप हो, तर अवस्था उही नै छ। यसै पनि सरकारी विद्यालय अभिभावक विद्यार्थीको छनौटमा नपर्ने हुँदा यो दृश्यले झनै निराश बनाएको छ। पुसको महिना छ, चिसो मौसममा बाहिर पढाउने त ठिकै होला, तर यहाँ विद्यार्थीको स्वास्थ्यमा चिन्तित भएर यसो गरिएको होइन।
कक्षा कोठा नभएर सबैलाई एकै ठाउँमा राखिएको छ। विद्यालयले 3वटा कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर बहुकक्षा सञ्चालन गर्दै आइरहेको छ। हम सूर्यधार विद्यालय में रहिले, हम स्कूल तोड़ देले बा, आज तक न बनवले बा। हम वो दिन छरो ले जाके छर हम नियर रोकली, आज छर ले जाके हम स्कूल न बने। नगर पालिका वार्ड अध्यक्ष को 5 पैसा भी देवे के हाल में जमीन का कहिया स्कूल बनवा, स्कूल हमने के भवन तोड़ देले बा, बनवावे नहीं थे, खराब होई था, बिगड़ तो हमने कैसे पढ़म, कैसे भविष्य हमने के बनू, स्कूल न बनी तो जल्द से जल्द सुनवाई होके चाहिए। लामो लकडाउनले विद्यालयहरू बन्द भए। यो आधारभूत विद्यालय पनि लकडाउनको मारमा पर्यो। नयाँ भवन बनाउने भन्दै पुरानो भत्काइयो, तर नयाँ भवन बनाउने सुरसार नै छैन। विद्यालय परिसरमा काम भएको देखाउनकै लागि होला छड इट्टा राखिएको त छ, तर यो विगत 8 महिनादेखि नै रहेको तर काम नभएको स्थानीयको आरोप छ। उनीहरूले सिधै आरोप लगाइदिए वडा अध्यक्ष र नगर प्रमुख नै विद्यालय बनाउन चाहिरहेका छैनन्। ये बंजरहा स्कूल के भवन के निर्माण करे के वजह भवन तुरवा के बर्बाद करल बा। देखो ये सब अपने वीडियो कि यहाँ स्कूल के बनावे के पक्ष में यहाँ के वार्ड स्तर से लेके नगर प्रमुख तक कोनो के मतलब न बा। यहाँ 8 महीना हो गए स्कूल के तुरला। यहाँ स्कूल में बजट लमसम 40 लाख रुपया रखल रहे और 40 रुपये के काम न भेल बा। यहाँ के कोनो के मतलब न बा कि बंजरहा स्कूल के बारे में सोचे के, खाली अपना वोट कमाए के, पैसा कमाए के, सब देश दुनिया में लागल बा के सब लड़का सब के भविष्य खराब होइत बा। या आसार में जाके मेयर साहब आके तोड़वा दे लगा फिर स्कूल पूरा सब लड़का सब के बाहर पढ़ा हुई बा। सारे आधा लड़का सब देखो बाहर, आधा लड़का तो यहाँ पढ़ बा, आधा लड़का सब घरे बा। करे भवन में बताम कहाँ से पढ़ू है। देखो ये सब बिजली सब खत्म हो गई बा, ईटा गिराव ठीक बा। सारे से स्कूल तोड़वा लग अभी तक ले कोनो ना चाहे न वार्डा से बना, स्थानीय से न जनप्रतिनिधि से कोनो के चाक न बा, न मेयर के चाक बा यहाँ, और न यहाँ विपक्ष पक्ष कोनो न बा। एक बार दोसर पार्टी आए तो गामछा और हाली चरण कर हमें पार्टी में पार्टी बा, सब कोनो के चाके न बा। स्कूल बनवावे के चाहिए, न बनित बा कि न कोनो के ध्यान न बा। ये सब की ये चाहिए कि हमने सब गोरा जल्दी से मिल के जल्दी से जल्दी स्कूल बनाऊ, लेकिन सबके भविष्य न बिगाड़ू की। यो आरोप स्वाभाविक छ, किनकि संघीय संविधानले शिक्षाको जिम्मेवारी स्थानीय सरकार वा चलन चल्तीको भाषामा भन्दा मेयर साहबलाई जिम्मा लगाइदिएको हो। अझ निराश हुने कुरा त अर्को छ, विद्यालयमा बसेर पढ्ने ठाउँ नभएर आधा भन्दा बढी विद्यार्थीहरू विद्यालय नै आउन छाडेका छन्। दर्शक तपाईहरूलाई जानकारी होला, कोही पनि विद्यार्थीहरू पढ्नबाट नछुटुन् भनेर प्रधानमन्त्रीदेखि पार्टी अध्यक्षले स्कुल भर्ना गराएको र उनीहरूको शिक्षाको जिम्मा लिएको विगतमा ठूलै समाचार बनेकै थिए। तर यहाँको अवस्था तपाईले देखिहाल्नुभयो। विद्यालयको यो अवस्था देखेपछि हाम्रा रौतहट सहकर्मी अखिलेश कुमार यादव यस विद्यालयका हेड सरलाई भेट्न पुगेछन्। हेड सरका पनि आफ्नै दुःख। मेयर राजनीतिक मान्छे नपरे हेड सरलाई आश्वासन दिएर छक्काइदिएछन्। यो विद्यालयको भवन निर्माणको लागि हामी यहाँबाट नगरपालिकामा भवन माग गरेका थियौँ। त्यो अनुसार विद्यालय भवन बनाउनको लागि मेयर साहबले भन्नुभयो कि ठिक छ, यसपालि हामी विद्यालय भवन दिन्छौँ। सो अनुसार यो विद्यालयमा 4 कोठे भवन आएको सुनिएको मात्र हो, तर त्यो आयो आएन त्यो हामीलाई थाहा भएन। पछि एक्कासी ज्येष्ठ महिनामा म बिरामी भएको बेलामा मेयर साहब वार्ड अध्यक्षज्यूले मलाई फोन गर्नुभयो कि विद्यालय भवन टुटिरहेछ, सो विद्यालय भवन टुटिरहेछ, तपाईँ आउनुहोस्। म त्यतिखेर यहाँ आउने अवस्थामा थिएन, म आफ्नो विद्यालयको शिक्षकलाई पठाएको थिएँ। सो अनुसार विद्यालय भवन टुट्यो र सोही टुटेको अवस्थादेखि हालसम्म सो विद्यालय भवन निर्माण हुन सकेन। के कति कारणले भएन त्यो हामीलाई थाहा भएन। हेडसरकै जवाब चित्त नबुझेपछि हामीले त्यहाँका वडाध्यक्ष बिगु शाहलाई पनि सोध्यौं, सरकारी विद्यालयको के हाल बनाएको यस्तो भनेर। उनी त जनप्रतिनिधि, पक्कै छिटै बनाउँछौं, काम हुन्छ, विद्यालयको स्तर उकास्छौं भन्लान् भन्ने हाम्रो आशा थियो। उनी पनि हैरान रहेछन्। आफूले बार ताकेता गरेको, आवश्यक बजेटका लागि पहल गरेको, तर वडा अध्यक्षकै केही नचलेको उनको गुनासो कम्तीको थिएन। उनले जवाब दिएनन्, आक्रोश मिश्रित प्रतिक्रिया दिए। स्कूल किन बनेन, मेयर साहबलाई सोध्नुस्। स्कूल संबंध में ऐसे हमनी के
जे टूटल तो हमने के तो लिखित जानकार कुछ न है, लेकिन मौखिक मेयर साहब कहलो कि स्कूल टूटी स्कूल बनवावे के बाद कि एमे 30-32 लाख रुपया एमे हम धो देली है। स्कूल टूटल, ओकरा बाद में टूटला के बाद में कुछ काम हद तक भेले, खाना बना गए, और ओकरा बाद में क्या कहले कि स्कूल अभी तक ही न बनल है। स्कूल के सामान भी ठेकेदार ढोके लेके जाई रही, तो हमनी के समाज सब मिलके हमनी के ओकरा सामान सबको रोक दिली कि सामान सब न जाए दिली। अभी तक ही बच्चा से यहाँ पथ में पड़ल है। अब स्कूल कहिए बनते केले बनते, एकरा के व्यवस्थापन के लिए हमनी हमरा गांव में एगो रेड क्रॉस रखले छी हमनी साहब। हो, उनले भने जस्तै हामीले मेयर साहबलाई पनि सोध्न खोज्यौं। काठमाडौँ आएका मेयर सन्तोष मेहतालाई हामीले विद्यालय के बिजोग बनाएको भनेर सोद्धा उनले भोलिदेखि नै काम सुरु गर्ने जवाफ दिए। त्यसको लागि हामी के गरेका थियौँ, पर सालको त्यो बाढीको समयमा त्यो टेन्डर भएको थियो। त्यो आधारभूत विद्यालयमा हामी भत्काएर अब त्यहाँ अब टेन्डर भइसक्यो। अनि त्यो बाढी आयो, बाढीले गर्दा पानी हटेन, पानी हार्दाखेरि अब समय सकियो, साल तमामी भयो। अनि फेरि यो पटक 32 लाखको हामी टेन्डर गरिदिएका छौँ हजुर। भोलि या पर्सिदेखि काम चालू भइहाल्छ। आजसम्म भोलिदेखि नै काम चालू हुन्छ। त्यहाँ बालु गिटी छर सबै गिरिसकेको छ। अब त्यहाँ गएर शिलान्यास गरेर काम चालू गरिदिने। भोलि अब त्यो ठेकेदारलाई भनेर काम सुरु गराउँछौँ हामी। हाम्रो प्रश्नमा जति हतार गरेर उनले जवाब दिए, काम पनि उत्तिकै हतारिएर गर्लान्, यो हाम्रो प्रश्न छ। उनले भने जस्तै विद्यालय भवन निर्माणका प्रक्रियाले नै यो समय खाएको भए त काम झन कहिले होला। उनले दिएको यो जवाब कामकाजी नै हो कि हामीसँग उम्किने प्रयास मात्र हो, हामी यसलाई फलो गरिरहनेछौँ। अहिलेको संरचना नयाँ होइन, नयाँ रूपमा होइन, काममा देखिनु पर्यो। राजनीतिक दल र तिनले निर्माण गर्ने सरकार देखिने, सुनिने र गतिवान हुनु पर्यो। त्यसपछि मात्र राज्य पुनर्संरचना र तीन तहका सरकारको नयाँपन भेटिनेछ, देखिनेछ र बुझिनेछ। होइन चलिहाल्छ, भएकै छ, बिस्तारै भइराख्छ भन्ने प्रवृत्ति हो भने त भन्नु केही छैन। यस्तै हो भने हिजोको केन्द्रीकृत राज्य राजतन्त्रात्मक प्रणाली भन्दा संघीय गणतन्त्रात्मक व्यवस्था भिन्न कसरी? हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।